आज हामी रेसिडेन्शियल बिल्डिङ को प्लिन्थ लेभल को कास्टिङ प्लिन्थ लेभललाई कसरी रेडी गर्ने भन्ने बारेमा एउटा छोटो भिडियो लिएर आएका छौं। यो जुन हाम्रो बिल्डिङ छ एउटा रेसिडेन्शियल बिल्डिङ हो, लगभग 900 स्क्वायर फिट प्लिन्थ एरिया भएको। हाम्रो यो बिल्डिङ को एक्ज्याक्ट साइड लोकेसन कस्तो छ कि यो हाम्रो मेन रोड भयो र एउटा यो सहायक रोड जुन आएको छ त्यसमा चाहिँ हाम्रो यो बिल्डिङ बन्दैछ। अब हाम्रो यो रोड लेभलबाट अराउन्ड मेन रोडबाट हेर्ने हो भने 1 फिट माथि छ र यो जुन सहायक रोड छ यसको लेभलबाट 2.5 फिट माथि रहेको छ। जुन हाम्रो यो प्लिन्थ लेभल छ जहाँ टाई बीम साथसाथै प्लिन्थ लेभल को कास्टिङ हुँदैछ, यसमा अहिले हामीले ढलानको लागि रेडी गर्दैछौं। हाम्रो यो बिल्डिङको सुरुको फेजमा वाटर ट्याङ्क रहेको छ। वाटर ट्याङ्क हाम्रो अराउन्ड 15,000 लिटर पानी अट्ने क्षमताको वाटर ट्याङ्क रहेको छ। यो वाटर ट्याङ्क को स्ल्याब को जुन टप लेभल छ हाम्रो प्लिन्थ लेभल को बराबर छ, जसको कारणले हाम्रो त्यो रोड लेभलबाट आउने जुन खानेपानी को लाइन हुन्छ त्यो लाइन लगभग हाम्रो टाई बीम को मुनिबाट ट्याङ्कीमा जाँदैछ, जसले गर्दा के हुन्छ हाम्रो वाटर स्टोरेज क्यापासिटी ट्याङ्की को खासै घट्दैन। हामीले जहिले पनि जस्तो अन्डरग्राउन्ड ट्याङ्की बनाउँदा यो कुरा ध्यान दिनुपर्छ कि हाम्रो पानीको लेभल कुन लेभलबाट आइरहेछ र हाम्रो ट्याङ्की कति गहिरो छ, हाम्रो स्टोरेज क्यापासिटीलाई पानीको लेभलले इफेक्ट गर्छ कि गर्दैन। पानी जुन खानेपानीको लाइन आउँछ त्यसको लेभल हेरेर हामीले वाटर ट्याङ्कको चाहिँ डेप्थ निर्धारण गर्नुपर्ने हुन्छ। यो टाई बीमको कुरा गर्ने हो भने हाम्रो जुन यो टाई बीम छ यसमा माथि 12 को 3वटा र तल 12 को 3वटा डन्डीहरू रहेका छन्, जसलाई यो स्टिरप्स 8 mm को स्टिरप्स 6 mm मा 6 इन्चमा बाँधेर कसिएको छ। यो हाम्रो जुन स्ल्याब भयो वाटर ट्याङ्कको स्ल्याब, यसमा हामीले 10 mm को डन्डीलाई तलमाथि जाली बनाएर राखेका छौं र हाम्रो चाहिँ बाहिर खासै धेरै एरिया नभएको कारणले सेप्टिक ट्याङ्कलाई यो एरियामा लगाएका छन् र भित्र वाल सेपरेसन गराएका छन् र यो पार्टमा सोकपिट लगाइएको छ। अब हामीले जुन सेप्टिक ट्याङ्क सोकपिट हाम्रो बिल्डिङको विभिन्न ठाउँबाट आउने वा टोयलेटहरूको जुन वेस्टेज ड्रेन पाइपहरू हुन्छ त्यो पाइपको लागि यसरी अलरेडी प्लिन्थ लेभलको ढलान हुनु अगाडि नै यो पाइपहरू यसरी प्रोभाइड गर्नुपर्ने हुन्छ, जसले गर्दा पछि तपाईले यसलाई फुटाउनु नपरोस्। हामीले यो जुन टाई बीम को ढलान गर्दै छौं, टाई बीम को हाम्रो सेक्सन रहेको छ 9-12 को र जुन साइडमा हाम्रो कोलमको साइज रहेको छ 12x12 को। तपाईले साइडमा टाई बीम को या भनौं प्लिन्थ लेभलमा जुन बीम हुन्छ त्यो बीम को कास्टिङ गर्न अगाडि एउटा कुरा के मेक श्योर गर्नुपर्छ भने भोलिको दिनमा हाम्रो जुन यो प्लिन्थ लेभल छ यो प्लिन्थ लेभल रोड बढेको खण्डमा हाम्रो प्लिन्थ लेभल रोड को लेभल भन्दा बराबर हुन्छ या तल हुन्छ या माथि हुन्छ त्यो कुरा राम्रोसँग ध्यान दिनुपर्छ। जहिले पनि हाम्रो रोड लेभल भन्दा या भोलिको दिनमा अपग्रेड हुने रोड लेभल भन्दा प्लिन्थ लेभल सर्ट एन्ड हाइटमै हुनु पर्दछ। यो जुन बिचको पोर्सन रहेको छ खाली तपाईले देख्नुहुन्छ, यसमा हामीले यो जुन सोइललाई प्रपरली कम्प्याक्ट गरेर सोलिङ गरी पिसिसी गर्नेछौं। कुनै पनि प्लिन्थ लेभल या कुनै पनि कास्टिङ को पहिला यसलाई साइडलाई रेडी गर्ने बेलामा यसरी पानीले प्रपरली सफा गर्नुपर्ने हुन्छ, जसको कारणले डस्टहरू या अरू अर्गानिक इनअर्गानिक इम्प्युरिटिजहरुलाई चाहिँ सफा गर्न सकियोस्। तपाईले देख्न सक्नुहुन्छ
कुनै पनि एउटा बिल्डिङको टाई बीम या प्लिन्थ लेभललाई कसरी रेडी गरिन्छ, कसरी कास्टिङको लागि तयार गरिन्छ भनेर यो भिडियोबाट केही जानकारी लिनुभयो होला। थ्यांक यू।